गोर्खाबाट प्रधानमन्त्री पनि हुनुहुन्छ, परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। जब आफ्नै निर्वाचन क्षेत्रको एकजना नागरिकको उद्धार गर्न नसक्ने प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले अनि यो देशका जनताको उद्धार गर्छन् भनेर हामीले कसरी विश्वास गर्ने? सरकारले कृषि क्षेत्रमा काम गर्न प्रेरणा कति पनि दिन सकेको छैन किसानहरूलाई। बालीमा आधारित कृषकहरूको मात्र होइन, यो दुध किसान, मह किसान, मासुजन्य उत्पादन गर्ने किसानको पीडा पनि त्यत्तिकै छ। लामो समयदेखि भुक्तानी नपाएका कारण आज किसानहरू रुँदै बस्नु परेको छ। सम्माननीय सभामुख महोदय, यति बेला बहालवाला मान्य गृहमन्त्रीज्यूको सहकारी ठगी काण्ड संलग्न रहेको भनी जिल्ला प्रशासन कार्यालय कास्कीमा मुद्दा जाहेर परेको छ। यसले आम रूपमा गृहमन्त्रीमाथि गम्भीर नैतिक प्रश्न उठेको छ। मुलुकमा कानुनी शासन स्थापना गर्ने सन्दर्भमा मुख्य अभिभार बोकेको गृह प्रशासनको बागडोर सम्हाले बसेको नेतृत्वमाथि नै यसरी गम्भीर नैतिक प्रश्न। अनुसन्धानको कमान्ड सम्हाल्नुपर्ने निकायको कमान्डर गृहमन्त्री नै अनुसन्धानको दायरामा हुनुले एकातिर गम्भीर नैतिक प्रश्न खडा भएको छ भने अर्कोतिर अनुसन्धान नै प्रभावित हुने आशंका बढाएको छ। प्रधानमन्त्रीज्यू उथलपुथल ल्याउँछु भन्नुहुन्छ, भ्रष्टाचार निर्मूल पार्ने भन्नुहुन्छ, तर सहकारी ठगीमा मुछेको व्यक्तिलाई गृहमन्त्री बनाउनुहुन्छ। पीडित र जनताले के विश्वास गर्ने ठाउँ छ? जवाब पाउनै नपर्ने व्यक्तिले पाउनै नपर्ने ऋण प्रवाहको सघन आरोपबाट घेरिएका गृहमन्त्रीले यस्तै प्रकृतिका अन्य दोषीलाई कसरी कानुनी कारबाहीको दायरामा ल्याउनुहुन्छ? सुनसरी जिल्लाका बासिन्दाहरूले जङ्गली हात्तीको आतङ्कबाट अकल्पनीय पीडा भोगिरहनु परेको अहिलेको अवस्था छ। जङ्गली हात्तीले सम्माननीय सभामुख महोदय, यो सदनमा पटक पटक उठिरहेकै विषय हो, तथापि आज फेरि एकपटक नवगठित सरकारको गम्भीर ध्यानाकर्षण हेतु यो विषय उठान गर्दैछु। सभामुख महोदय, कृषि प्रधान भनेर परिचित देशमा किसानहरूको रोदन सरकारले सुन्नै सकेको छैन। बिउ बिजनमा त्यत्तिकै समस्या छ। बल्ल बल्ल बिउ बिजन पाए, बिजारोपण गरे, मलको समस्या छ। मल बल्ल बल्ल पाए, सिँचाइको समस्या छ। बल्ल बल्ल बाली उम्रिए, रोगहरू आउँछन्, रोग निदानको समस्या छ। योबाट पनि पार लागे, उब्जनी भए, बजारको समस्या छ। किसान जसरी पनि पीडामा छन्। सम्माननीय सभामुख महोदय, सरकारले कृषि क्षेत्रमा काम गर्न प्रेरणा कति पनि दिन सकेको छैन किसानहरूलाई। बालीमा आधारित कृषकहरूको मात्र होइन, यो दुध किसान, मह किसान, मासुजन्य उत्पादन गर्ने किसानको पीडा पनि त्यत्तिकै छ। लामो समयदेखि भुक्तानी नपाएका कारण आज किसानहरू रुँदै बस्नु परेको छ। सम्माननीय सभामुख महोदय, यो समग्र हाम्रो कृषि प्रणाली नै एकदमै सङ्क्रमित र प्रदूषित भएको छ। 50 वर्ष अगाडि 30 सालको दशकमा चाहिँ धान बेचेर प्रमुख आम्दानी गर्ने मुलुक अहिले लगभग 45 अर्ब हाराहारीकोमा चाहिँ धान चामल कनिका किन्ने गरेको। सम्माननीय सभामुख महोदय, यसो हेरेँ सरकार त छ, तर सरकार छ कि छैन? यदि सरकार छ भने रसियामा अल्पत्र परेका 5 जना नेपालीले छिमेकी राष्ट्र भारतसँग हामीलाई उद्धार गरिदिनु पर्यो भनेर मागिराख्नु भएको छ। भारत सरकारसँग सहयोग मागेका छन् त। यो के देश नेपालमा सरकार छ? कुर्सी छ, कहिले वारी कहिले पारी, वारी जमुना पारी जमुना, बस त्यति छ। म एउटा यो उदाहरण दिन चाहन्छु सम्माननीय सभामुख। नाम हो कुमार श्रेष्ठ, घर हो गोर्खा। आज रसियन आर्मीमा भर्ना भएर उहाँले गोली हान्नुहुन्छ। गोली लागेर चिच्याउने मान्छे चाहिँ युक्रेनबाट छन्, उनी चाहिँ सङ्घसभाको हुन्छन्। यताको नेपालीले उताको नेपालीले गोली हान्छ। गोर्खाबाट प्रधानमन्त्री पनि हुनुहुन्छ, परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। जब आफ्नै निर्वाचन क्षेत्रको एकजना नागरिकको उद्धार गर्न नसक्ने प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले अनि यो देशका जनताको उद्धार गर्छन् भनेर हामीले कसरी विश्वास गर्ने? यो देशका मन्त्रीहरू। माननीय सदस्य श्री स्वर्णिम वाग्ले। सम्माननीय सभामुख महोदय, विश्वभर प्रोफेसनलहरूको एउटा सामाजिक सञ्जाल छ लिङ्क्डइन भन्ने। त्यहाँ आज बिहान मैले एकजना नेपाली कानुनी सल्लाहकार कैलाश पाण्डेको पोस्ट पढ्न पाएको थिएँ। भर्खर जग बस्दै गरेको असाध्यै प्रचुर सम्भावना रहेको डिजिटल उद्योगहरू, दराज जस्ता ई-कमर्स कम्पनीहरू, हुवावे लगायत विदेशी पुँजी विदेशी लगानी भएका कम्पनीहरूबाट झन्डै 40 देखि 50% युवा श्रम शक्ति चाहिँ सेवानिवृत्त हुने अवस्थामा रहेको एउटा डरलाग्दो चाहिँ प्रोजेक्सन मैले पाएँ। नेपाल सरकारका नवनियुक्त मन्त्रीहरू, शिक्षा मन्त्री, विज्ञान मन्त्री, उद्योग मन्त्री र अर्थमन्त्रीज्यूको चाहिँ यसमा ध्यान आकृष्ट गर्न चाहेछु। अलिकति स्थानीय पुँजी प्रविधि को प्लेटफर्महरू, डिजिटल सर्भिस
प्लेटफर्म, इन्फ्रास्ट्रक्चर र डिजिटल पब्लिक गुड्सको जुन हायरार्की छ, हिन्दुस्तानले धेरै राम्रो काम गरिराखेको छ, त्यसको अनुकरण गर्नेतिर चाहिँ हाम्रो पहलहरू जाउन् भन्ने म मन्त्रीज्यूहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री शान्ति चौधरी, माननीय सदस्य श्री सीता मिजार। सम्माननीय सभामुख महोदय, यति बेला बहालवाला माननीय गृहमन्त्रीज्यूको सहकारी ठगी काण्ड संलग्न रहेको भनी जिल्ला प्रशासन कार्यालय कास्कीमा मुद्दा जाहेर परेको छ। यसले आम रूपमा गृहमन्त्रीमाथि गम्भीर नैतिक प्रश्न उठेको छ। मुलुकमा कानुनी शासन स्थापना गर्ने सन्दर्भमा मुख्य अभिभार बोकेको गृह प्रशासनको बागडोर सम्हाले बसेको नेतृत्वमाथि नै यसरी गम्भीर नैतिक प्रश्न खडा हुँदा समेत बहालवाला रहिरहनु भएको मन्त्रीज्यूको प्राकृतिक न्याय सिद्धान्त विपरीतको जुन मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 176मा भनिएको छ कि न्याय निरूपण गर्नको लागि चाहिँ त्यो न्यायाधीशले आफ्नै स्वार्थ बाँझिनेले गर्नु मिल्दैन। त्यसकारण सार्वजनिक पदमा बसिरहनु कति जायज हो? निष्पक्ष छानबिनको लागि मार्ग प्रशस्त गर्ने कि नगर्ने? गृहमन्त्रीज्यूले यसको नैतिक जिम्मेवारी लिने कि नलिने? त्यसै गरी सुनकाण्डमा मुख्य आरोपी मान्य अर्थमन्त्रीज्यूको हिमचिम रहेको हामी थप चिन्तित भएका छौँ। यतिखेर यो भनिरहँदा यो पनि भ्रम नहोस् कि सम्माननीय प्रधानमन्त्री वा माननीय रवि लामिछानेप्रति मेरो कुनै व्यक्तिगत वा दलगत आग्रह पूर्वाग्रह छ कि भनेर नपरोस्। अझ माननीय रवि लामिछाने हाम्रो पुस्ताको राजनीतिक दौतरी पनि हुनुहुन्छ। उहाँको राजनीतिक उन्नयनमा हामी पनि त्यति नै उत्साहित हुने गर्छौँ। कुरा व्यक्तिगत होइन, कुरा गहन राजनीतिक र नैतिक मुद्दाको विषयवस्तुको राजनीतिमा सकारात्मक वा नकारात्मक नजिर स्थापित गर्ने संसदीय गरिमा र मूल्य मान्यताको राजनीतिक सामाजिक निराशालाई मलजल गर्ने गरी आर्थिक निराशा र असुरक्षा चुलिएको वर्तमान अवस्थामा 3 खम्बे अर्थनीतिको तुलनात्मक रूपमा कम मक्किनुपर्ने सहकारी क्षेत्र नै उठ्नै नसक्ने गरी थला पर्नु सामान्य विषय होइन। आफ्नो पेट काटेर थोरै थोरै बचत गर्दै गइरहेका न्यून आय भएका करिब 1.25 करोड शेयर सदस्यको पसिनाको कमाई केही ठगहरूले कुम्ल्याउँदाको परिणाम देशैभर अविश्वास, असुरक्षा र आक्रोश चुलिएको छ। आजै र अहिल्यै देशभरिबाट आएका सहकारी पीडितहरूको प्रदर्शन राजधानीका विभिन्न स्थानहरूमा एकसाथ प्रारम्भ हुँदैछ। आफ्नो बचतको सावा ब्याज फिर्ता नपाउने हो भने जस्तोसुकै मूल्य चुकाउन बाध्य भएको उहाँहरू बताइरहनु भएको छ। यस विषम पृष्ठभूमिमा अनुसन्धानको कमान्ड सम्हाल्नुपर्ने निकायको कमान्डर गृहमन्त्री नै अनुसन्धानको दायरामा हुनुले एकातिर गम्भीर नैतिक प्रश्न खडा भएको छ भने अर्कोतिर अनुसन्धान नै प्रभावित हुने आशंका बढाएको छ। सहकारीको आदर्श विपरीत गर्न नहुने संस्थामा लगानी, दिन नहुने शीर्षकमा कर्जा, शेयर सदस्य नभएका व्यक्तिले पाउनै नपर्ने ऋण प्रवाहको सघन आरोपबाट घेरिएका गृहमन्त्रीले यस्तै प्रकृतिका अन्य दोषीलाई कसरी कानुनी कारबाहीको दायरामा ल्याउनुहुन्छ? कतै तपाईँको पोजिसनलाई रक्षा कवच बनाएर 1-2 करोडको मात्र अभियोग लागेका तपाईँलाई शिखण्डीको भूमिकामा अगाडि सारेर 10औं अर्बको ठगी गर्ने ठुला माछाहरू उम्काउने प्रपञ्चको जानी नजानी तपाईँ हतियार त बनिरहनु भएको छैन। सम्माननीय सभामुखज्यू मार्फत मेरा मित्र मान्य रवि लामिछानेज्यूलाई यति सुझाव दिनु मेरो मित्रवत कर्तव्य नै ठान्दछु। अन्त्यमा यस गम्भीरता र प्रतिपक्षको जायज प्रश्नलाई प्रधानमन्त्रीले कसरी जवाफ दिनुहुन्छ? दुधको दुध पानीको पानी छुटाएर पीडितलाई न्याय दिने गुरुत्तर अभिभार र विवादास्पद नियुक्तिको विरोधाभासमा प्रधानमन्त्रीको धारणा के हो? यसको जवाफ नेपाली काङ्ग्रेसले खोजिरहेको कुरा सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। आजको कार्यसूचीमा रहेको बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफलको अर्जेन्सीलाई मध्यनजर गर्दै आजको सदन सुचारू हुन दिन जिम्मेदारीपूर्वक प्रमुख प्रतिपक्षले देखाएको सद्भावलाई कमजोरी नठानियोस्। यथाशीघ्र सम्माननीय सभामुखज्यूलाई रुलिङका निम्तिमा आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको यथाशीघ्र जवाफ हामीलाई चाहिन्छ। अन्यथा नेपाली काङ्ग्रेसले जुन विनम्रता देखाएको छ आगामी दिनमा कठोरतापूर्वक प्रस्तुत हुनुपर्ने बाध्यता सिर्जना नहोस्, म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र पूर्वी चितवनको रत्नगरमा रहेको बकुलर रत्नगर अस्पताल प्रदेशबाट 100 बेड स्वीकृति प्राप्त अस्पताल हो। हाल दैनिक रूपमा 1500 भन्दा माथि बिरामीलाई सेवा दिनुपर्ने अवस्था छ।
भौतिक संरचना पर्याप्त छैन, पर्याप्त विशेषज्ञ चिकित्सकहरूको उपलब्धता पनि छैन, मेडिकल ल्याबको हालत पनि दयनीय छ। सम्माननीय सभामुख महोदय मार्फत म स्वास्थ्य मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। साथै सङ्घीय स्वास्थ्य मन्त्रालयले छात्रवृत्ति करारमा विशेषज्ञ चिकित्सक खटाउँदा प्रदेश अन्तर्गतको यस अस्पताललाई पनि प्राथमिकतामा राख्नका लागि माग गर्दछु। धन्यवाद। मान्य सदस्य श्री हितराज पाण्डे। सम्मान्य सभामुख महोदय, हिजोको सम्मान्य प्रधानमन्त्री प्रचण्डज्यूप्रति विश्वास छ भने विश्वासको मतको पक्षमा मतदान गर्नुहुने र लोकतान्त्रिक यो प्रक्रियामा सहभागी हुनुहुने सम्पूर्ण मान्य सदस्यहरूलाई सम्मान्य सभामुखज्यू मार्फत हार्दिक धन्यवाद ज्ञापन गर्दछु र यो नयाँ समीकरणको यो सरकारलाई शुभकामना व्यक्त गर्दछु। गोर्खाको पालुन्टार 7 च्याङ्लीमा सुरु गरिने भनेको कृषि क्याम्पसको पढाइ अझैसम्म पनि सञ्चालन हुन सकेको छैन। उक्त क्याम्पस सञ्चालन गर्न यथाशीघ्र नेपाल सरकारका मन्त्रालयहरूको ध्यान जाओस्। यसका साथसाथै मध्य पहाडी राजमार्गको पालुन्टार नगरपालिका गोर्खाको 7 डोबटो ठाँटी पोखरी खण्डको बाटो अहिलेसम्म पनि जनताले थुप्रै दुःख पाएका छन्। त्यसलाई यो वर्ष अगाडि नै कम्प्लिट गर्नको लागि सम्बन्धित मन्त्रालयको सम्मानीय सभामुखज्यू मार्फत हार्दिक आग्रह गर्दछु। धन्यवाद। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यू उथलपुथल ल्याउँछु भन्नुहुन्छ, भ्रष्टाचार निर्मूल पार्ने भन्नुहुन्छ, तर सहकारी ठगीमा मुछेको व्यक्तिलाई गृहमन्त्री बनाउनुहुन्छ। पीडित र जनताले के विश्वास गर्ने ठाउँ छ? जवाब पाऊ। पहाडी क्षेत्रमा हेर्ने सरकारको दृष्टिकोण फरक हुन्छ, किनकि त्यहाँ जनसङ्ख्या कम र भूभाग ठुलो हुन्छ। के पहाडी क्षेत्रका नागरिकहरू यो देशको नागरिक होइन र हो भने किन भेदभाव गरिन्छ? सभामुख मार्फत जवाब पाऊ। त्यसै पहाडी क्षेत्रभित्र खोटाङ जिल्ला पनि पर्दछ। सदरमुकाम जोड्ने सडक त छ, तर सदरमुकाम दिक्तेल बजार हालसम्म पनि ढलान भइ नसकेको अवस्था छ। जति अनुरोध गरे पनि न्यूनतम बजेट मात्र दिने हुँदा के काम हुन्छ? कुनै पनि बेला दुर्घटना हुने अवस्था छ। त्यसकारण सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछु। खोटाङ जिल्लामा बाँदरको कारण बस्तीहरू सर्ने क्रम बढिरहेछ। लगाएको बाली सम्मान्य सभामुख महोदय, स्वर्गद्वारी गुठीको जग्गा कमाउँदै आएका किसानहरू 23 दिनदेखि धरनामा छन्। उनीहरू मोही हुन्। नेपालको संविधान 2072 को धारा 26ले धार्मिक स्थल तथा धार्मिक गुठीको सञ्चालन, संरक्षण र गुठी सम्पत्ति तथा जग्गाको व्यवस्थापनको लागि कानुन बनाउन सक्ने व्यवस्था गरेको छ। यसलाई मान्दा किसानको माग संविधान सम्बद्ध छ। सभामुख महोदय, गुठी समस्या दाङमा मात्रै छैन, गुठी संस्थानमा भएको अभिलेख अनुसार 68 जिल्लामा छ। राजगुठी मात्रै 2335 छन्। 73,512 हेक्टर जग्गा छ। यही हाराहारीमा छुटगुठी रहेको अनुमान छ। गुठी जग्गालाई धार्मिक तथा सांस्कृतिक महत्त्वको रूपमा लिएको छ। आर्थिक समृद्धि र किसानको हितका लागि गुठी जग्गा व्यवस्थापन सम्बन्धी कानुन आवश्यक छ। गुठी जग्गाको अभिलेख राख्ने, किसानको मैयानी हक सुनिश्चित गर्ने, गुठी जग्गा वर्गीकरण गरी उपयोगमा ल्याउने, गुठी जग्गाबाट हुने आय स्रोतलाई उत्पादनमूलक कार्यमा लगाउने लगायत व्यवस्थापन गर्नको लागि गुठी विधेयक ल्याउन र दाङमा आन्दोलनरत किसानको माग वार्ताको माध्यमबाट तत्काल सम्बोधन गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले तेस्रो पटक विश्वासको मत प्राप्त गर्नुभएको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू यो नयाँ सङ्कल्प र यात्रा सुखद र सफल होस् भन्ने कामना गर्दछु। साथै सम्माननीय प्रधानमन्त्रीज्यू लगायत पुनर्गठित मन्त्रीमण्डलका सबै माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, हाम्रो संविधानले महिला अधिकारको क्षेत्रमा उल्लेखनीय काम गरेको छ, तर पनि यसको सफल कार्यान्वयन स्वयं महिला वर्गलाई पारिएको आर्थिक परनिर्भरताले गम्भीर बाधा पुर्याएको छ। तसर्थ नयाँ बजेट निर्माणको क्रममा नेपाल सरकार र माननीय अर्थमन्त्रीज्यूलाई महिला उद्यमीको विकास, स्टार्टअपका सन्दर्भमा र समग्र नयाँ बजेट महिला मैत्री मनोस् भनी सभामुख महोदय मार्फत हार्दिक अनुरोध गर्दछु। धन्यवाद। लालसोला। मान्य सदस्य श्री ज्ञानेन्द्र बहादुर कार्की। सम्मान्य सभामुख महोदय, सुनसरी जिल्लाका बासिन्दाहरूले
जङ्गली हात्तीको आतङ्कबाट अकल्पनीय पीडा भोगिरहनु परेको अहिलेको अवस्था छ। जङ्गली हात्तीले बस्तीमा प्रवेश गरेर किसानको अन्नबाली, घरमा भण्डारण गरेको अन्न र सयौँ भौतिक संरचनाहरू नष्ट गरेका छन्। त्यति मात्र होइन, हात्तीको आक्रमणबाट धेरै जनताले ज्यान गुमाउनु परेको छ, धेरै अपाङ्ग छन्, धेरै घाइते छन्। यो अवस्थाको अन्त गर्नका निमित्त सरकारले अविलम्ब वैज्ञानिक र भरपर्दो एउटा प्रबन्ध गरोस् भनेर म सभामुख मार्फत ध्यान सरकारको गम्भीर रूपले आकर्षण गराउन चाहन्छु। र जो व्यक्तिहरू हात्तीको आक्रमणबाट मृत्युवरण गरेका छन्, मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य श्री रामकृष्ण यादव, समय 6 मिनेट। सम्माननीय सभामुख महोदय, आज विश्वको कुल जनसङ्ख्याको 10% मानिस कुनै न कुनै प्रकारको किडनी समस्याबाट प्रभावित भइरहेको अवस्था छ। ग्लोबल वार्मिङ डिजिजमा 2010मा 27औं स्थानमा रहेको यो समस्या 2020मा आइपुग्दा 10औं स्वास्थ्य समस्याभित्र परेको छ। मृत्युको प्रमुख कारण नसर्ने रोगहरूमध्ये किडनी प्रमुख 3 समस्याहरूमध्ये पर्छ। नेपाल जस्ता विकासोन्मुख र मध्यम आय भएका देशमा 60 वर्षभन्दा कम उमेरकै 25% हाराहारीमा किडनी समस्या भएको पाइन्छ। किडनी खराब भइसकेपछि प्रत्यारोपण बाहेक अन्य विकल्प प्रभावकारी छैन। डायलासिस शरीर र सम्पत्ति पनि नधान्य अल्पकालीन विधि मात्रै हो। गएको आर्थिक वर्ष मात्रै 7,500 नागरिकले स्वास्थ्य सहयोग प्राप्त गरेका छन् भने किडनी ट्रान्सप्लान्ट 432 जनाले गरेका छन्। त्यसैले किडनी जोगाउने उपायको सचेतना र पूर्व प्रतिरोधात्मक काम गर्न जरुरी छ। कृषिमा प्रयोग हुने भिटामिन, रासायनिक औषधिहरूको जथाभावी प्रयोग यसको एउटा। सभामुख महोदय, सत्ताको खेलले नेपालको राजनीतिकलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले कसरी मूल्याङ्कन गरेको छ, यसले कस्तो प्रभाव पारेको छ, नेतृत्वले बुझ्न नसक्दाखेरि देशले क्षति बेहोर्न परेको छ। सभामुख महोदय, हिजो मेरो क्षेत्र चितवन 2 का सहारा बहुउद्देश्य सहकारी बचतकर्ताले 85 करोडको ठगीको आरोपित नै स्वार्थ मिल्ने मन्त्रालयको मन्त्री बन्दा अनुसन्धानमा प्रभावित हुने र आफूहरू अन्यायमा पर्ने कुरा फोन मार्फत मलाई जानकारी गराउनु भएको छ। अनुसन्धानमा रहेको व्यक्तिलाई अनुसन्धान गर्न बाटो फराकिलो बनाइदिनु हुन म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्थमन्त्री वर्षमान पुनको पनि 130 केजी सुनकाण्डमा जुन कुराहरू समाचारहरू बाहिर आइराखेका छन्, यो कुरा के हो म यो सरकार मार्फत जान्न चाहन्छु र यो सदनलाई अवगत गराइयोस्, जानकारी गराइयोस् भन्दै म आफ्नो भनाइ यही राख्छु। धन्यवाद। जय नेपाल। मान्य सदस्य श्री शान्ति श्रेष्ठ। सम्माननीय सभामुख महोदय, मेलम्ची खानेपानीका 2वटा ट्याङ्की गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9मा रहेको छ। 2वटा विशाल पानी ट्याङ्की भए तापनि गोकर्णेश्वर नगरवासी खानेपानीबाट वञ्चित छन्। पटक पटक केही ठाउँमा पाइप बिछाउने काम भए तापनि खानेपानी वितरण हुन सकेको छैन। सभामुख महोदय, एउटा ट्याङ्की भएको ठाउँमा लगाइएको सेयरवाल नै भत्किएको छ। त्यहाँ वरिपरि जमिन भाँसिएको छ। आउने वर्षसम्म सेयरवाल निर्माण नभए त्यहाँ रहेको बस्ती नै जोखिममा पर्ने अवस्था छ। खानेपानी मन्त्रीज्यूलाई उक्त ठाउँमा कुनै गम्भीर क्षति नहोस् भनी तत्काल स्थलगत अनुगमन गरी समस्याको समाधान गरिदिनु हुन सदन मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री शिवा नेपाली। सम्मान्य सभामुख महोदय, हाम्रो विश्वासको मत जनताको लागि विश्वासमा परिणत होस्। धन्यवाद नेपाल सरकार, गृहमन्त्रीज्यू र गृह मन्त्रालय परिवारलाई। मिटर ब्याज पीडित र आरती शाहको परिवारसँग भएको सहमति छिटो कार्यान्वयन होस्।
सुन्ने समय सुन्ने होइन सुनिने बनोस्। सडक दुर्घटना, लघुवित्त, सहकारी पीडित, बैंकको ब्याज वृद्धि, कृषकको पीडा, दलितको मुद्दा, यातायात व्यवसायीको पीडा, आत्महत्या, बेरोजगार समस्या, व्यवसाय ठप्प, भूमिहीनको पीडा, सुकुम्बासीको पीडा, महँगीको पीडा, स्वास्थ्य उपचारको पीडा, भ्रष्टाचार, सेयर कारोबारमा चलखेल, खानेपानीको अभाव, निर्माण व्यवसायीको भुक्तानीको पीडा, पोखरा विमानस्थल सञ्चालनमा ढिलाइ, विमानस्थलमा विदेश जानेको भिड, लाइसेन्सको किनबेच, भूमाफियाको बिगबिगी, अल्पत्र पुल सडकका ठुला आयोजना, आइटीमा फड्को मार्ने युवाको निराशा, अध्यागमनमा पर्यटकको भिजा लिने लाइन यावत कयौँ मुद्दा नउठाएका होइनौँ सभामुख महोदय। यतिका लाखौँ राष्ट्रसेवक हुनुहुन्छ, व्यवस्थापनमा ध्यान जाओस्। सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। सुन्ने समय सुन्ने होइन सुनिने बनोस्। धन्यवाद। मान्य सदस्य श्री शिशिर खनाल। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त हिजो मात्र तेस्रो पटक विश्वासको मत प्राप्त गर्नुभएका प्रधानमन्त्रीज्यू र नवगठित मन्त्रीमण्डलका मन्त्रीज्यूहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, चक्रपथको सर्भिस ट्र्याक निर्माणमा भएको ढिलासुस्तीले साह्रै गाह्रो पार्यो। गत वर्षदेखि नै मैले संसदमा सामाकुसी गङ्गोबु क्षेत्रका व्यवसायी, स्थानीय बासिन्दा र देशैभरिबाट काठमाडौँमा पहिलो पटक पाइला टेक्ने 10,000 नागरिकले भोगिरहेको हिउँदमा धुलो र बर्खामा हिलोको पीडाको आवाज उठाएको छु। साथै पटक पटक रिङ रोड परियोजना पुगेको छु। सडक विभागसँग समस्या समाधानको लागि छलफल पनि गरेको छु। अब चाँडै सकिन्छ भनेर सुनेको पनि 1 वर्ष हुन लाग्यो। स्थानीयको रोष जनप्रतिनिधिमाथि, सडक विभागको दावा ठेकदारले गर्नुपर्ने। ठेकदार भन्छन् मलाई त सरकारले पैसै दिएन, घर बेचेर बनाउन खोज्दा पनि नसक्ने भए, अब म के गर्ने। आजित भएर यो सडक त हाम्रो होइन भनेर काठमाडौँका मेयर साहबले बोर्ड नै राख्नु भएको छ। सरकारलाई साह्रै गाह्रो परेको भए महानगरसँग सापट्टि पो माग्ने हो कि? धन्यवाद। मान्य सदस्य श्री शोभा ग्यावाली। सम्मानीय सभामुख महोदय, विगतका वर्षहरूमा बाढीबाट पीडित किसानहरूले अहिलेसम्म राहत प्राप्त गर्न सकेका छैनन्। अव्यवस्थित बस्ती र सुकुम्बासी समस्या जस्ताको तस्तै छ। बर्दिया राष्ट्र निकुञ्ज र कृष्णसार संरक्षण क्षेत्रका बस्ती र उपभोक्ता बीचको समस्या तथा जङ्गली जनावरबाट भइरहेको क्षतिले जनता पीडित छन्। बर्दिया गुलेरिया जब्दीघाट पुल निर्माणको काम छिटोभन्दा छिटो अगाडि बढाउनु पर्नेछ। गुलेरिया मूर्तिया भन्सार नाका के कारणले खुल्न सकेको छैन? कानुनी प्रक्रिया मिलाई नाका खोली सञ्चालनमा ल्याउनु पर्ने अति आवश्यक छ। यी सबै समस्याहरूको उचित सम्बोधन गर्नका लागि म सभामुख मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रीज्यूहरूको ध्यान आकर्षण गराउँदै आवश्यक बजेटको व्यवस्थापन गरी सम्बोधन गर्नको निम्ति मैले हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद। मान्य सदस्य श्री शङ्कर भण्डारी। सम्माननीय सभामुख महोदय, यो मौजुदा नेपाल सरकारको नीति, कानुन आदि इत्यादि कारणले जनताका सरोकारका समस्याहरू समाधान गर्नको लागि धेरै अप्ठ्यारो परिरहेको छ। उदाहरणको लागि मेरै निर्वाचन क्षेत्र तनहुँ 2 रिसिङ र घिरिङ गाउँपालिका जो विकासको दृष्टिकोणले अति पछि परेका गाउँहरू छन्, त्यहाँ 2टा मुख्य राजमार्ग छन्, सिंहपथ र कृष्ण मार्ग। यी 2टा चाहिँ मार्गको लागि टेन्डर प्रक्रिया खोलेर ठेकेदारहरूले, निर्माण व्यवसायीले काम सुरु गर्दा बिचमा कानुनी अडचन आइसकेपछि वर्षौँसम्म त नसल्टिएको कारणले ती दुर्गम गाउँहरूमा अब बर्खा लाग्दैछ। ती 2टा बाटो मुख्य मोटर मार्ग बनाउन सकिएन भने ती 2टा गाउँपालिकामा मात्रै होइन, तनहुँसँग जोडिएका नवलपुर र चाहिँ बुटोलसम्म, रूपन्देहीसम्मका जनताले दुःख पाउनुपर्ने अवस्थालाई मध्यनजर राख्दै कुनै पनि विकासका निर्माणलाई कुनै पनि कारणले अवरुद्ध गर्नु जायज हुन्न। त्यसकारण मौजुदा कानुनले विकासलाई अवरुद्ध भएको छ भने म सम्माननीय मान्य सदस्य श्री सपना राज भण्डारी। सम्माननीय सभामुखज्यू, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुमा दैनिक ठुलो सङ्ख्यामा विद्यार्थीहरू लाइनमा भेटिन्छ। परीक्षा नियन्त्रण कार्यालयको सेवा प्रवाहबाट ती विद्यार्थीहरू आजित बनेका छन्। कसैले समयमा मार्कसिट पाएका छैनन्, कसैले ट्रान्सक्रिप्ट पाएका छैनन्। यसले उनीहरूलाई ज्यादै मर्का परेका छन्। त्यति मात्र होइन, केहीले त उच्च शिक्षा प्राप्त सुनौलो अवसर समेत गुमाउनु परेको छ। अत समयमा नै यो समस्याको हल गर्दै मुलुकको सबैभन्दा पुरानो र ठुलो विश्वविद्यालयलाई समय सापेक्ष बनाउन जरुरी छ।
विद्यार्थीलाई हरेक सेवा सुविधा फास्ट ट्र्याकबाट उपलब्ध गराउन यस गरिमामय सदनबाट विश्वविद्यालय र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, हामीले व्यवस्था परिवर्तन त गऱ्यौँ तर अवस्था परिवर्तन हुन सकेन। हामीलाई थाहा छ विवाह एउटा पवित्र बन्धन हो, तर दाइजोको कारण छोरी चेलीहरू कुनै वस्तु सरह खरिद बिक्री हुन बाध्य भएका छन्। घटना ताजै छ, 12 जिल्लामा सुनको सिक्री नदिएको भन्दै विवाह मण्डपबाट बिहे रद्द गरी भागेको खबरले सिङ्गो नेपाली समाज स्तब्ध भएको छ। यस्ता क्रियाकलाप गर्ने व्यक्तिलाई सार्वजनिक अपराधीको संज्ञा दिँदै कानुन बमोजिम सजाय दिन अनुरोध गर्दछु। साथै विशेष गरी मध्य प्रदेशमा विकृतिका रूपमा रहेका दाइजो प्रथाले महिलाहरू अत्यन्तै पीडित भएका छन् र आत्महत्या समेत गर्न बाध्य छन्। तसर्थ सभामुख महोदय, यस्ता सार्वजनिक अपराध न्यूनीकरण गरी समतामूलक समाज निर्माण गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सीता कुमारी राणा। सम्माननीय सभामुख महोदय, दैलेख जिल्ला रहेको पेट्रोलियम पदार्थ अन्वेषणमा ल्याइएको उपकरणहरू नेपालगञ्ज भन्सारमै रोकिएको छन् र 2 हप्तादेखि चीनबाट भारतका कोलकाता हुँदै नेपालगञ्ज आइपुगेको ड्रिल मेसिन लगायत उपकरणहरू रुपैडिया भन्सारले रोकेको रहेको छ। भन्सारमा छुटपत्र उपकरणहरूको नाम फरक परेको कारणले नेपालगञ्ज भन्सारले सबै सामानहरू रोकेको हो। रुपैडिया नाकाबाट दैलेखसम्म मेसिन पुर्याउन झन्डै 8 देखि 10 दिनसम्म लाग्छ। सबै मेसिनका पार्ट टुक्रा टुक्रा पारिएकोले जडान गर्न समेत समय लाग्छ, तर उपकरण हप्तौँ दिनसम्म भन्सारमा रोकिँदा अन्वेषणको काम प्रभावित बनेको छ। पेट्रोलियम अन्वेषण तथा प्रवर्धन केन्द्र डिभिजन कार्यालय बुझेअनुसार भन्सार पत्रमा नाम त्रुटि हुँदा झन्डै 10 ट्रक सामानहरू भन्सारमा रोकिएको जानकारी विभिन्न समाचार र दैलेख जिल्ला सिडिओबाट प्राप्त भएको। सो उपकरणहरू छिटोभन्दा छिटो सम्बन्धित ठाउँमा पुर्याउनको लागि प्रक्रिया मिलाई रोकिएको काम छिटो थालनी गर्न नेपाल सरकारको दायित्व रहेको यस गरिमामय सदन मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सभामुख महोदय, उदयपुर जिल्लाको चौडण्डी नगरपालिकाभित्र पर्ने त्रिजुगा नदीमा बन्दै गरेको सिवाई पुल उद्घाटन हुन अघि नै भत्किएको छ। त्यस्तै उदयपुर जिल्लाको बेलका नगरपालिकाको गिदेरी खोलाको पुल, उदयपुर र भोजपुर जोड्ने सुनकोशी नदीको रानीटार पुल, उदयपुर र खोटाङ जिल्ला जोड्ने सुनकोशी नदीको धाप्लाङ पुल अलपत्र बनेको छ। यसरी पुल र बाटोमा राज्यको ठुलो लगानी लाग्ने, तर त्यो लगानी खेर गइरहेको र त्यहाँका नागरिकहरूलाई आवत जावत गर्न कठिन भइरहेको छ। सभामुख महोदय, यसरी उपयुक्त पोलहरू अलपत्र परेको हुँदा कारण पत्ता लगाई दोषीलाई कारबाही गर्न र निर्माण कार्य तुरन्त सम्पन्न गर्न सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त। धन्यवाद। मान्य सदस्य श्री सूर्यकुमारी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, सर्वप्रथम प्रधानमन्त्रीज्यू नवनियुक्त माननीय मन्त्रीज्यूलाई हार्दिक बधाई, कार्यकालको शुभकामना दिन चाहन्छु। सभामुख महोदय, नेपालमा बेरोजगारी नपाएर रोजगारी नपाएर साउको ऋण बोकी लाखौँ युवा विदेश हिँड्न बाध्य छन्। विदेश जानु युवाहरूको रहर होइन, बाध्यता हो। यही बाध्यताको फाइदा उठाएर मेन पावर बिचौलियाहरूले विभिन्न लोभ प्रलोभन देखाई मोटो रकम असुलेर नेपाल सरकारको नियम विपरीत लुकाई छिपाई युद्धग्रस्त देश रुसी सेनामा पठाइरहेका छन्। रुसी सेनामा हालसम्म 19 मृत्यु, 272 बेपत्ता, लामो समयसम्म परिवारको सम्पर्कमा नआएको 116 र 800 भन्दा बढी नेपाली युवाहरू रुसी सेनामा रहेका छन्। नेपाली युवा हामीलाई नेपाल सरकारले उद्धार गर्नु पर्यो भनी सरकारसँग हार गुहार मागिरहेको अवस्था छ। तसर्थ रुसी सेनामा रहेका नेपालीलाई तत्काल नेपाल ल्याउने व्यवस्था मिलाउन नेपाल सरकार परराष्ट्र मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हवस् त। धन्यवाद। मान्य सदस्य श्री सूर्यप्रसाद ढकाल। सभामुख महोदय, बाँके राष्ट्रिय निकुञ्ज स्थापना भएको 16 वर्ष भयो। त्यस ठाउँमा बस्ती बसेको 3 पुस्ताभन्दा बढी भएको छ। मध्यवर्ती क्षेत्रमा बाटो बनाउन पाइँदैन, विद्युतको पोल गाड्न र तार विस्तार गर्न पाइँदैन, खानेपानीको ट्याङ्की निर्माण गर्न र पाइप विस्तार गर्न पाइँदैन, ढल निर्माण गर्न पाइँदैन, पुरानो घर भत्काएर सोही ठाउँमा नयाँ घर बनाउन पाइँदैन,
आफ्नै बारीमा लगाएको डाले घाँस काटेर बाख्रालाई खुवाउन पाइँदैन, आफ्नो बाँझो बारीमा ट्र्याक्टर लगाएर जोत्न पाइँदैन। सभामुख महोदय, मध्यवर्ती क्षेत्रमा बसोबास गरेका जनतालाई कहिल्यै प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आउन सकेन। मध्यवर्ती क्षेत्र मानव र विकास मैत्री कहिल्यै भएन। मध्यवर्ती क्षेत्र खारेज गरी वन डिभिजन मातहत ल्याउन सभामुख मार्फत सरकारसँग माग गर्न चाहन्छु। त्यसै गरी मध्यवर्ती क्षेत्रमा 1 वर्ष काम गरेका सबै कर्मचारीहरूको सम्पत्ति छानबिनको लागि पनि अनुरोध गर्दछु। हस्, धन्यवाद। मान्य सदस्य श्री सूर्य थापा। सम्मान्य सभामुख महोदय, मैले रुसी सेनामा भर्ती भएर जीवन गुमाएका आफ्नो जिल्लाका नागरिकहरूको बारेमा बताएको थिएँ। सरकारले खबर गरेन, जानकारी गराएन। आज युक्रेनी सेनामा भर्ती भएर युक्रेनको जब्बरियामा अलपत्र परेका प्युठानको स्वर्गद्वारी नगरपालिका 9 साबिकको गोठीबाङ गाविस वडा नम्बर 3 का दीपक बुढाथोकी सहित 6 जना नेपालीहरूको बारेमा सरकारलाई जानकारी होस् भनेर ध्यानाकर्षण गराउन चाहन्छु। र आजै बिहान प्युठान नगरपालिका 4 काठेबर्की माया सुनारले मलाई टेलिफोन गरेर भन्नुभयो, मेरा श्रीमानको मृत्यु भएको भन्ने अनौपचारिक खबर आएको 3 महिनाभन्दा बढी भइसक्यो। म परराष्ट्र मन्त्रालयमा गएर आफै निवेदन पनि दिएँ, तर कसैले पनि न सास न लासको जानकारी गराउनन्। यो चाहिँ विषयमा सरकारले मलाई जानकारी गराउनु छ कि गराउन्न भनेर सोध्नुभएको छ। म नवनियुक्त उपप्रधानमन्त्री परराष्ट्र मन्त्रीज्यूलाई 1 महिना 10 दिन अघि मैले उठाएको यो विषयलाई पनि